स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरलाई रुमालको डिजाइन सिकाउँदै छु। यो रुमाल डिजाइन मलाई इनबक्समा आएको थियो। मेरो भ्युअर्सले नै पठाउनु भएको थियो। धेरै दिन पहिले आएको थियो, तर मैले बीचमा अरु भिडियो राख्नु थियो र अरु मित्रहरूको पनि डिजाइन राख्दिनु थियो। अरु मित्रले आग्रह गरेको डिजाइन पनि उहाँहरु सामु ल्याउनु थियो। त्यसैले यो डिजाइन आएको धेरै दिन भइसकेको थियो। मैले उहाँलाई धेरै पेन्डिङमा राखे र आशा छ उहाँको मात्रै यो डिजाइन नभएर मेरो भ्युअर्सहरूलाई धेरैलाई मन पर्ने छ र मैले आज हजुरलाई यही रुमाल डिजाइन सिकाउँदै छु। यो डिजाइन बनाउन एकदम सजिलो छ र हजुरले पनि जान्नुहुन्छ मैले सिकाइसकेपछि। आशा गर्छु मैले र विश्वास पनि गर्छु। मैले यसमा दुई कलरको धागो यसमा जोडिसकेको छु। मैले जोडेर बिनेको छैन, जोडिसकेको छु, तर मैले बिन्ने छु। यदि हजुरहरु भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नु होला। यो रुमालको भाग 1 हो। मैले भाग 1 र भाग 2 गरेर यो रुमाल पूरा गर्ने प्रयास गर्दै छु। मैले आज यो रुमालको डिजाइन सुरु गर्छु। 7 नम्बरै कुर्स छ अनि धागा फेरि रुमाल बुन्ने 2 प्लाईको धागा छ। अब यसलाई सुरुमा यसरी सुर्कानी बनाउनुस्। त्यसपछि यसमा कुरुस राखेर थोरै घर सिक्री तान्नुस्। यसरी एक दुई तीन चार पाँच छ सात आठ नौ यति 9 सिक्री तान्नुस्। त्यसपछि यो छेउमा जोड्नुस्। यसरी यसरी जोडिसकेपछि 3 घर तान्नुस्। 1 2 3 अनि यसरी अर्को भरान राखिसकेपछि अब यही प्वालबाट यसरी जाली तान्दै बिन्दै गर्नुस्। यसरी धेरै बिनेर सकिसकेपछि यहाँनिर जोड्नुस्। अनि यसमा पनि मैले कति जाली बनाएँ, जाली गनेन किनकि यसमा जाली गर्नै पर्छ भन्ने छैन। अब यसलाई 3 सिक्री तान्नुस्। तीन सिक्री तानियो अनि यसरी भर्न राख्नुस्। अनि यहीँनिर यो एक अगाडि सिक्री तानिएको अनि यो अर्को 2 3 4 चोटि एउटै घरमा बनाउने। त्यसपछि यसरी बन्द गर्ने अनि 1 सिक्री तान्ने अनि फेरि यसै घरमा 1 2 3 4 तान्ने अनि फेरि यसरी बन्द गर्ने। त्यसपछि अब यति बनाइसकेपछि 1 2 सिक्री तान्ने अनि प्रत्येक सिक्रीमा बिनेर 4 वटा सिक्री बिन्ने। 1 2 3 4 वटा सिक्री बिन्ने। त्यसपछि फेरि 2 सिक्री तान्ने। 1 2 तान्ने अनि यो अर्को सिक्रीमा फेरि 1 2 3 4 गराएर एकैचोटि बन्द गर्ने।
यसरी फेरि यसैमा अर्कोचोटि 4 जाली तान्ने 1 2 3 4 गराउने अनि एकैचोटि यसरी त्यसपछि फेरि 1 2 सिक्री तान्ने अनि फेरि 4 जाली बिन्ने 1 प्रत्येक जालीमा बिनेर 2 3 4 यसरी नै मैले यहाँसम्म ल्याउँछु। यस्तो बनाएर अन्तिममा जोड्ने यसरी मैले एउटा डिजाइन 4 जाली, अर्को डिजाइन 4 जाली, अर्को डिजाइन 4 जाली गरेर मेरो यस्तो डिजाइन 1 2 3 4 5 वटा बन्न आएको छ। यो डिजाइन यति नै बन्नुपर्छ भन्ने छैन। हजुरले यो भित्र जति जाली तान्नु भएको छ त्यही अनुसार बन्दै जान्छ। एउटा जाली पनि छोड्न पाइँदैन। यो बनाउने त्यसपछि प्रत्येक जालीमा फेरि गराउने, फेरि यो गराउने, फेरि प्रत्येक जालीमा यस्तो बनाएर पुरै मेरो 1 2 3 4 5 वटा डिजाइन बन्न आएको छ। यसरी बनाइसकेपछि अब यसमा यस्तो डिजाइन 4 वटा बन्न आए पनि यो रुमाल बनिहाल्छ, 6 वटा बन्न आए पनि यो रुमाल बन्न आइहाल्छ र 7 वटा बन्न आए पनि यो रुमाल बन्न आइहाल्छ। यदि बनाएर पनि 1 2 जाली ओभर आइसकेपछि च्यापेर बनाउँदा पनि केही फरक पर्दैन। अब यति बनाइसकेपछि फेरि यहाँनिरसम्म यतिकै बिन्नुस्। त्यसपछि फेरि सिक्री तान्नुस् 3 सिक्री 1 2 3 4 4 सिक्री तान्ने अनि फेरि यसैमा इन दुईवटाको बिचमा 4 जाली तान्ने। एक जालीको लागि यो सिक्री तानिएको छ 1 2 3 4 गराउने अनि एकैचोटि बन्द गरिदिने। त्यसपछि फेरि यसैमा 1 2 3 4 गराउने अनि एकैचोटि यसरी बन्द गरिदिने अनि फेरि 2 सिक्री तान्ने 1 2 सिक्री तान्ने अनि यसमा एक प्रत्येक जालीमा 2 3 अनि फेरि यसमा पनि 4 अनि यसमा पनि 5। यसरी प्रत्येक राउन्डमा फेरि एक जाली बढ्दै जान्छ। सुरुमा 4 जाली थियो 1 2 3 4 अहिले 1 2 3 4 5 जाली बन्न आयो। अर्कोचोटि फेरि 6 जाली बन्न जान्छ। यति बनाइसकेपछि फेरि 2 सिक्री तान्ने 1 2 सिक्री तान्ने फेरि यसरी भरन राखेर यो डिजाइनको बिचमा यसरी 1 2 3 4 गराउने फेरि एकैचोटि बन्द गर्ने। त्यसपछि फेरि यही घरमा 1 2 3 4 गराउने अनि एकैचोटि यसरी बन्द गर्ने। यसरी बन्द गरिसकेपछि फेरि 2 सिक्री तान्ने 1 2 अनि यो जालीमा एक जाली ल्याउने। त्यसपछि फेरि प्रत्येक जालीमा बनाउँदै जाने। यसरी मुनिबाटै राख्नु होला। ए त्यसपछि फेरि 1 2 गराउने अनि
यसमा जोड्ने। फेरि यसरी यो अनि यो जसरी बनाएँ मैले त्यसरी नै फेरि यो लाइनभरि बनाएर मैले यहाँसम्म लिएर जोड्छु। यति बनाइसकेपछि फेरि 1 2 सिक्री तान्ने अनि यो अन्तिममा यसरी जोड्ने। यस्तो बन्दै जान्छ। यो बिचको जाली बढ्दै जान्छ, बाँकी बुनाइ सेम हुनेछ। यसरी नै अब फेरि यहाँनिर यसरी एक लाइन बिन्नुस्, एक घर, त्यसपछि 3 सिक्री तान्नुस्। फेरि 1 2 3 सिक्री तान्ने अनि यही डिजाइनमै 1 2 3 जाली तान्ने। 1 2 3 4 हुन्छ। त्यसपछि यसलाई एकैचोटि यसरी बन्द गरिदिने अनि फेरि यसैमा 4 जाली तान्ने। 1 2 3 4 जाली तानेर एकैचोटि बन्द गरिदिने अनि फेरि 2 सिक्री तान्ने। 1 2 सिक्री तानेर यही जालीमा एक जाली लिने यसरी। त्यसपछि फेरि प्रत्येक जालीमा एक जाली लिएर बिन्दै जाने। त्यसपछि फेरि बिनिसकेपछि 2 सिक्री तान्ने। 1 2 4 5 6 जाली बन्न आइसक्यो। अहिले 1 2 3 4 राउन्डमा 6 जाली बन्न आइसक्यो। फेरि यति बनाइसकेपछि सेम अगाडिको बिनाइ गर्दै फेरि मैले पनि यो लाइन पुरा गर्छु। यसरी मैले फेरि यो लाइन पुरा गर्छु। यसरी फेरि अहिले यहाँनिर जोड्ने। यसरी 1 2 3 4 लाइन बिनिसकेपछि अब अलि फरक छ बुनाइ। 1 2 3 4 5 6 जाली बनिसकेको छ। 4 जालीबाट सुरु गरेको 6 जाली बनिसकेको छ। अब 6 जालीको यो बिचमा डिजाइन बनाउनु पर्नेछ। त्यसपछि छेउछेउमा डिजाइन बनाउँदै बनाउँदै लाग्नु पर्नेछ। अब यहाँनिर मैले बनाउँछु, हेर्नुस्। 3 सिक्री तान्ने। फेरि यहाँनिर एक घर यसरी बिनेर 1 2 3 सिक्री तान्ने अनि यसमा 1 2 3 गराउने अनि एकैचोटि बन्द गर्ने। त्यसपछि फेरि 1 2 3 गराउने अनि यसरी बन्द गर्ने। त्यसपछि फेरि 2 सिक्री नै तान्ने। 1 2 सिक्री तानिसकेपछि यही जालीमा यसरी बिन्ने। 1 अनि 2 3 3 जाली बिनिसकेपछि अब यहाँनिर 1 सिक्री तान्नुस्।
1 2 3 3 जाली बिनियो अनि 1 सिक्री तानिसकेपछि यसरी भर्न राख्नुस् अनि यो 1 2 3 4 5 6 6 को 3 सिक्री यता 3 सिक्री यता गराएर बिचमा 10 चोटी जाली तान्नुस्। 1 फेरि पनि यस्तो 2 3 4 5 6 7 8 9 अनि 10 चोटी तानिसकेपछि यसलाई एकै घर बनाउनु पर्नेछ। फेरि यसरी एक घर भयो अनि फेरि 1 सिक्री तान्ने अनि यसकै छेउकै सिक्रीमा यसरी 1 2 3 जाली बिनियो। त्यसपछि फेरि 2 सिक्री तान्ने 1 2 सिक्री तान्ने अनि यसमा जोड्ने। यो डिजाइन चाहिँ यस्तै गइरहेको छ। 1 2 3 4 गराउने त्यसपछि एकैचोटि बन्द गर्ने फेरि पनि 1 2 3 4 गराउने अनि एकैचोटि यसरी बन्द गर्ने। त्यसपछि फेरि 2 सिक्री तान्ने 1 2 सिक्री तानेर यही जालीमै यसरी यही सिक्रीको जालीमा 1 2 3 जाली बिनिसकेपछि फेरि 1 सिक्री तान्ने 1 त्यसपछि फेरि यसरी भर्न राखेर यो 6 वटा जालीको बीचमा 3 जाली एकतिर 3 जाली एकतिर बनाएर बीचमा कुरुस राख्ने अनि 1 यहाँनिर 10 जाली तान्ने। 1 जाली तानियो 1 2 3 4 5 6 7 8 9 10 जाली तान्ने अनि एकै घर बनाउने। फेरि सबै जालीलाई यसरी त्यसपछि फेरि 1 सिक्री तान्ने अनि यसकै नजिकैको सिक्रीमा यसरी बिनेर फेरि यो लाइन पुरा गर्ने। यसरी अनि 2 सिक्री तान्ने 1 2 सिक्री तानेर यहाँनिर डिजाइन बनाउने 1 2 3 4 अनि एकैचोटि बन्द गर्ने। फेरि पनि 1 2 3 4 गराउने अनि एकैचोटि बन्द गर्ने। यसरी नै फेरि मैले यो लाइन पुरा गर्छु। यो लाइन यहाँसम्म यहाँनिर 1 2 ठाउँले जसरी बिने त्यसरी नै 1 2 3 ठाउँमा फेरि यही बिनाइमा बिनेर यहाँसम्म ल्याउँछु। बुनाइ सेम छ त्यसैले मैले सबैमा बिनेर हजुरहरूलाई देखाएन। यसरी यति बनाइसकेपछि अब 1 सिक्री तानेर यसमा यो डिजाइनको यो पट्टीमा यसरी 10 जाली तान्ने। दस जाली तानिसकेपछि यसरी अनि यसरी त्यसपछि अर्कोचोटि यसरी यस्तो गराउने। त्यसपछि फेरि 1 सिक्री तान्ने अनि यसरी गराएर यो जुन यो डिजाइन छ डिजाइनको अर्कोपट्टिको यहाँनिर फेरि
यस्तै 10 जाली तान्ने। दस जाली तानेर फेरि यसरी अनि एकचोटि अनि अर्कोचोटि गराउने। त्यसपछि फेरि एक जाली तानेर यो छेउनिरको यसरी जाली तान्ने। त्यसपछि यसमा अनि यो छेउमा अब फेरि 1 अनि 2 सिक्री, यो सिक्रीमा 2 जाली तान्ने। त्यसपछि 1 2 गराउने अनि यसमा डिजाइन बनाउने। 1 2 3 4 गराउने अनि एकैचोटि। यो डिजाइन सुरुदेखि नै सेम बुनाइमा गइरहेको छ। यसरी यस्तो बन्दैछ। अब फेरि 2 सिक्री तान्ने। 1 2 अनि यो जालीमा 2 जाली ल्याउने। 1 अनि यसैमा 2, त्यसपछि अर्कोमा 3, त्यसपछि अर्कोमा 4 अनि 1 सिक्री तान्ने। त्यसपछि यो डिजाइनको योपट्टि 10 जाली ल्याउने। फेरि गरेर यसरी गराउने अनि एकचोटि यसलाई अर्कोचोटि यसलाई 1 सिक्री तान्ने। अनि फेरि यो डिजाइनको यो घरमा यसै गरी 10 जाली तान्ने। फेरि यसै गरी अब यो लाइन पुरा गर्ने। फेरि त्यसपछि 1 सिक्री तानेर यसरी बिन्ने। अनि यसमा 2 जाली 1 अनि 2 यसरी नै फेरि मैले यो लाइन पुरा गर्छु। यति बनाइसकेपछि फेरि यहाँनिर 1 2 सिक्री तान्ने अनि यसमा जोड्ने। त्यसपछि फेरि यहाँनिर सेम त्यही जाली बनाउने। यसरी अब प्रत्येक राउन्डमा यो बुझ्नु होला कि यो जुन यो डिजाइन गइरहेको छ यो डिजाइन त्यस्तै जान्छ, जस्तो छ त्यस्तै जान्छ। र यो जुन यो बिचमा 2 सिक्री बिनिरहेको छ त्यसमा फेरि 2 जाली बिन्दै जाने। अनि यसमा यो आफ्नै ठाउँ लेखिरहेको हुन्छ। यसमा प्रत्येकचोटि एक डिजाइनको डरले बढाउँदै जाने। सुरुमा एउटा डिजाइन भयो, दोस्रो लाइनमा 2टा डिजाइन, अहिले यस्तो यहाँनिर गरेर 3वटा डिजाइन हुन्छ। यसरी डिजाइन बढ्दै जान्छ अनि यो बन्दै जान्छ। अब एक लाइन हजुरलाई बिनेर देखाउँदै छु। यहाँनिर फेरि 3 सिक्री तान्नुस्। 1 2 3 त्यसपछि यसैमा फेरि जाली बनाउनुहोस्।
यो बनाइसकेपछि 2 सिक्री तान्नुहोस् 1 2 अनि यो जुन 2 सिक्री तानिएको यो जाली छ यसमा 2 जाली तान्नुहोस् 1 अनि फेरि 2 अनि प्रत्येक जालीमा 1 2 3 यसरी सबै जालीमा गरिसकेपछि अब जब यो डिजाइनको जाली भेटिन्छ त्यहाँनिर 1 सिक्री तान्ने यसमा 10 जाली तान्ने फेरि 1 2 3 4 5 6 7 8 9 10 गरिसकेपछि एकैचोटि एउटै घरमा यसरी ल्याउने अनि एकचोटि बिन्ने अनि अर्कोचोटि त्यसपछि फेरि 1 सिक्री तान्ने अनि फेरि यसैमा 1 2 3 4 5 6 7 8 9 10 गराउने अनि यसरी त्यसपछि फेरि 1 सिक्री तान्ने अनि यसमा बनाउने 1 2 3 4 5 6 7 8 9 10 गराएर फेरि यसलाई पनि यसरी नै बन्द गरिदिने 1 2 3 यसरी यो डिजाइन बन्दै जान्छ। त्यसपछि फेरि 1 सिक्री तान्ने अनि प्रत्येक जालीमा फेरि एक एक जाली बिन्दै जाने यसरी र अन्तिमको यो सिक्री छ यसमा चाहिँ 2 जाली तान्ने 1 अनि 2 त्यसपछि फेरि 2 सिक्री तान्ने 1 2 अनि यसमा बनाउने 1 2 3 4 अनि एकैचोटि यसरी त्यसपछि फेरि यसरी भराउन राखेर 1 2 3 4 गराउने अनि यसरी। अब यति बनाइसकेपछि फेरि सेम बुनाइ हुनेछ र यहाँनिर 1 2 3 वटा छ 4 वटा बन्न आउनेछ। अब म यो एक ठाउँको बिनेर सक्छु त्यसपछि फेरि यो लाइन यो लाइन यो लाइन यो म बनाउने छु। अब यहाँनिर जोडेर यसरी फेरि 1 सिक्री बिन्नुहोस् त्यसपछि 3 सिक्री तान्ने त्यसपछि यसमा यसरी नै गराउने त्यसपछि फेरि 4 जाली तान्ने अनि 2 सिक्री तान्ने 1 2 त्यसपछि यसैमा 2 जाली बनाउने 1 2 त्यसपछि प्रत्येकमा एक एक जाली बनाउने त्यसपछि फेरि 1 यसमा पनि 1 अनि यसमा पनि 1 अनि यसमा पनि 1। यति बनाइसकेपछि यो डिजाइन बनाउने ठाउँ आउँछ। त्यसपछि 1 जाली तान्ने अनि यसरी भराउन राखेर यहाँनिर 10 जाली तान्ने
यसरी 10 जाली तानेर एकैचोटि यसरी, त्यसपछि फेरि अर्को चोटि अनि एक सिक्री तान्ने अनि यसमा फेरि यो बनाउने ठाउँमा आइहाल्छ। त्यसपछि अन्तिममा यसमा त्यसपछि अब फेरि एक सिक्री तानेर प्रत्येक सिक्रीमा बिन्दै जाने। अनि यो सिक्रीमा 2 जाली तान्ने यसरी। अनि यति गरिसकेपछि 2 सिक्री तान्ने अनि यसमा डिजाइन बनाउने। अब फेरि यो डिजाइन बनाएको जसरी नै मैले यसमा पनि डिजाइन बनाउँछु, यसमा पनि बनाउँछु, यसमा पनि बनाउँछु, यसमा पनि बनाउँछु। यसरी 1 2 3 4 गरेर मैले डिजाइन यो 4 सम्म पुर्याइसकेको छु। मैले यसमा अर्को धागो जोड्दै छु। हजुरले यो डिजाइन फेरि यही धागोले पनि बनाउन सक्नुहुन्छ, तर मैले यसमा छुत्ती धागो प्रयोग गर्दै छु। यो धागोलाई मैले चुडाउँछु। यसमा मैले सेतो धागो राख्दै छु। अब यो सेतो धागोले फेरि अब यो डिजाइन घटाउँदै जान्छु मैले। फेरि हेर्नुहोला म कसरी घटाउँछु। यसरी जोड्नुस् अनि एकचोटि यहाँनिर बिन्नुस्। फेरि यसरी यो धागो जोडे मैले। अहिले मैले यसमा यो धागो जोडेको मात्रै राख्छु। अब मैले यो भन्दा पछिको बुनाइ फेरि भाग 2 लिएर आउने छु, किनकि एउटै भिडियोमा बनाउँदा बुझिँदैन, त्यसैले मैले भाग भाग गराएर बनाउँछु। हजुरलाई पनि हेर्न सजिलो हुन्छ र मैले पनि सिकाइदिन सजिलो हुन्छ। त्यसैले मैले थोरै थोरै भिडियो भाग 1 भाग 2 गरेर बनाउँछु। यो रुमालको पनि यो भाग 1 हो। भाग 2 हेर्नको लागि हजुरले मेरो च्यानललाई सब्स्क्राइब गर्नुपर्छ अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुपर्छ। र हजुरलाई यो डिजाइन कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला भन्दै म आजको यो रुमालको भाग 1 बाट छुट्टिन्छु। नमस्ते।